तपाईहरुले कुन प्रकारको विश्वास हामीमाथि राख्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुन प्रकारको आशा गर्नु भएको छ, त्यो तपाईहरुको विश्वास र आशामाथि यो नेतृत्वबाट कुनै पनि प्रकारको कुठाराघात हुने र तपाईहरुको विश्वासमा तुषारापात हुने काम हुँदैन। शक्ति एउटै ठाउँमा नआइकन एउटा निष्कर्षमा पुग्न नसकिने समस्या त्यहाँ पनि थियो र सबैभन्दा ठुलो समस्या नेतृत्वको थियो। कसलाई स्वीकार गर्ने? हामीसँग एउटा त्यस्तो सर्वमान्य अनुवाद थिएन जसलाई सबैले स्वीकार गरेर फलानुको छत्रछायामा बसेर हामी अगाडि बढाउन त भनेर त्यो खालको हामीसँग सर्वमान्य नेतृत्व नहुनु सबैभन्दा ठुलो समस्या थियो र अहिले हामीले त्यो अनुहार पाएका छौं। माननीय सांसद राप्रपाका नवनिर्वाचित अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू अरु 2-4 वर्ष बाँच्नको लागि मात्रै म फर्केर आएको होइन र तपाईहरु जस्तो देशभक्त धर्मप्रेमी मान्छेहरुको मनमा ठेस पुर्याउन, तपाईहरुको आँखाको डिलमा आँसु ल्याउन म फर्केर आएको होइन। म तपाईहरुको अनुहारमा, सिङ्गो देशको अनुहारमा उज्यालो ल्याउनको लागि यो देश विगतका दिनमा जसरी हाम्रा छिमेकी राज्यहरू लुप्त भए त्यसरी लुप्त हुन नदिने प्रयासका साथ आज यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा आसन्न अधिवेशनबाट जुन नेतृत्व स्थापित भएको छ त्यो नेतृत्वलाई सहयोग गर्न, ढिलो गर्न हुन्न भन्ने अपेक्षाका साथ यो देशमा हिजोको दिनमा जसरी धर्मनिरपेक्ष बनाउनुपर्छ भन्दा आँखा चिम्लेर चाहिँ जुन किसिमले समर्थन गरेर आज आइपुग्दा राष्ट्रको धर्म होइन यो देशलाई त विश्व जगतमा हिन्दू राष्ट्र पहिचान देखाउन तपाईहरु आफ्नो सामर्थ्यले भ्याएसम्म यो अभियान र आन्दोलनमा कुनै आदेश, कुनै चिठी पत्र नपर्खिकन अगाडि बढ्नुहोस्। हामीले कसैको विरोध गर्नु छैन। हाम्रो लाइन क्लियर छ। राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, देशमा सुशासन कायम गर्ने, देशलाई भ्रष्टाचार मुक्त देश बनाउने, हाम्रो भाइ छोराहरूले देशमै गरी खाने वातावरणको निर्माण गर्ने, यो सब देशको सुशासनसँग सम्बन्धित कामहरू गर्नको लागि, भ्रष्टाचारको विरोध गर्नको लागि र यो अभियानमा आम मान्छेहरूलाई जोड्नको लागि कसको चिठी पत्र र आदेश चाहिन्छ। त्यसकारणले आजैदेखि हामी लागौं। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद छ। निर्धक्क बिना संकोच राप्रपामा छिरिरहेका छौं। त्यसको एउटा कारण के भन्दा उहाँको व्यक्तित्व। आज विरोधीले आरोप लाउँछु भन्दाखेरि पनि आरोप लाउने ठाउँ छैन। तर अन्य राजनीतिक दलको हामीले छवि हेर्यौं भने राम्रो पक्ष खोज्न त भन्दा नभेटिने अवस्था छ क्या। त्यसो भइसकेपछि त्यो समाजमा जाँदाखेरि मैले म किन राप्रपामा छिरे त भनेर भन्दाखेरि मसँग त तमाम कारणहरू छन् अब देखाउनको लागि यो कारणले म छिरेको। पहिलो कारण के हो त, एकता भएन भनेर जति पनि साथीहरू चिच्याइराख्नु भएको थियो, एकता गर्नुपर्छ भनेर जति पनि संगठनहरूले मिटिङहरू गरिरहेका थिए, उनीहरूलाई पनि देखाउनु पर्ने अवस्था आयो कि बोलेर एकता हुँदैन, गरेर एकता हुन्छ। हामी यो प्लेटफर्ममा आएका छौँ, तपाईहरु पनि आउनु पर्यो। नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ भनेर हामी सडकमा त धेरै आन्दोलन गर्यौं। मैले भने नि तपाई एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा एउटा पार्टीको सदस्य मात्रै बन्नु भएको छैन, देश र धर्म जोगाउने अभियानको सदस्य हुनु भएको छ। यो मौका हर मान्छेले हर जुनीमा पाउँदैन। देश र धर्म नै अप्ठ्यारोमा परेन भने देश र धर्मको लागि कहाँ लड्नुहुन्छ? आज देश र धर्म अप्ठ्यारोमा परेको बेला त्यो काममा म अगाडि सर्छु भनेर तपाई आउनु भएको छ। तपाईहरु सबलाई हार्दिक स्वागत छ। यसमा लाग्ने कसैले पश्चाताप गर्नु पर्दैन, कसैले पछुताउ गर्नु पर्दैन। आज हामी सम्झौँ त कति क्षमताशाली जस्ता लागेका मानिसहरू, यसले मौका पायो भने कति गर्छ जस्तो लागेका मानिसहरू कांग्रेस कम्युनिस्टमा अल्झिराखेका छन्, अन्य पार्टीहरूमा अल्झिराखेका छन्, उमेर बिताइराखेका छन्।
दिनगन्ती गरेर बसिराखेका छन्। अनि हामीसँग कुरा गर्दाखेरि भन्छन् कि तपाईँहरूको कुरा ठिक छ, तपाईँहरूले लिएको बाटो ठिक छ, तर हामी फ्याक्टै चाहिँ आइहाल्न सक्दैनौँ भन्छ। ती मान्छेहरूलाई रातमा कति ऐठन हुँदैन। नेपालको जुन मूल रैथाने धर्म संस्कृतिहरू छन्, त्यो धर्म संस्कृतिलाई आजसम्म कुनै राजनीतिक दलले विधानतः स्वीकार गरेको अवस्था छैन। त्यो स्वीकार गर्ने या त्यसलाई त्यसको लिडर बनेर, त्यसको नेतृत्व बनेर हिँड्ने, त्यसको अभिभावक बनेर हिँड्ने मौका, अवसर, धर्मको रक्षा गर्दै हिन्दू राज्य स्थापना, हिन्दू अधिराज्य स्थापना गर्न, त्यसै संहिता खारेज र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न अब हामी युवा पुस्ताहरू विदेशीवाद, विदेशी नीति र विदेशीहरूको भरमा चाहिँ अगाडि बढ्नुहुन्न। हाम्रो राष्ट्रिय एकता, स्वाभिमानको रक्षार्थ संवैधानिक राष्ट्र संस्था अबको अनिवार्य शर्त हो भन्ने कुरा आग्रह गर्दै राष्ट्रको यस जनप्रेमी, मलाई लाग्छ लगभग 79% नेपाली जनताको मनोभावनालाई समेटेर राजनीतिक एजेन्डा बनाएको यस पार्टीको तहका पदाधिकारी सदस्य साथीहरू, गाउँप्रवेशी दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सम्पन्न भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति देशमा एउटा नयाँ आशा, भरोसा र विश्वासको वातावरण पैदा भएको छ। देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीमा मानिसहरू आबद्ध हुने क्रम तीव्र रूपले बढेर गएको छ। हामी यहाँ काठमाडौँमा बसेर पार्टीको केन्द्रीय कार्यालयमा पनि दैनिक जसो सहयोगको संख्यामा विभिन्न पार्टीमा, विभिन्न अभियानमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई पार्टीमा जोड्ने काम गरिराखेका छौँ। त्यसै सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ र अत्यन्तै महत्त्वपूर्ण मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज जोडिन आउनु भएको छ। नेपाल प्रहरीमा ख्याति कमाउनु भएका एसएसपी दीपक रञ्जित घोष, सामाजिक अभियन्ता हाम्रो जोशीजी, अभिषेक जोशीजी, व्यवसायमा तपाईँहरूले भोलिपछि थाहा पाउनुहुन्छ एउटा सानो सानो मान्छे यहाँ पछाडि बस्नु भएको छ, तेज विक्रम थापा भन्ने मान्छे। खास गरी राष्ट्रिय उद्योगपति, राष्ट्रिय पुँजीपति भनेर हामीले के भन्छौँ, जसको जरोपिलो देशमै छ। उहाँले खास गरी कृषि उद्यमको क्षेत्रमा देशमै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। 40 को हाराहारी कति हो? 40 को हाराहारीको मान्छे अब एउटा क्षेत्र मात्रै समाएर, रुपियाँ पैसा कमाएर मात्रै देशलाई अगाडि बढाउन सकिँदैन। आफू मात्रै बलियो भएर पुग्दैन, देशलाई बलियो बनाउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय राजनीति गर्छु भनेर जोडिन आउनु भएको छ। अमर परियार, अरू धेरै साथीहरू, नेपालका लागि नेपाली अभियानका साथीहरू सुदर्शन थापा, दीपक सुवेदी लगायत 101 साथीहरू जो आज जोडिन आउनु भएको छ। तपाईँहरू सबलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूलाई यस बारेमा बधाई ज्ञापन गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु कुनै एउटा राजनीतिक पार्टीमा लाग्नु मात्रै होइन। देशमा थुप्रै राजनीतिक पार्टीहरू छन्। ती थुप्रै राजनीतिक पार्टीहरूमध्ये कुनै एउटा राजनीतिक पार्टीमा हामी पनि अझ लाग्यौँ,
त्यस्तो कुरा होइन। नेपालका सयौं राजनीतिक पार्टीहरू मध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पार्टी देश जोगाउने धर्म जोगाउने भनेर हिँडेको छ। देश र धर्म जोगाउने अभियान लिएर हिँडेको छ। त्यो पार्टीको तपाईहरु सदस्य त्यसकारण म तपाईहरुलाई सम्झाउन चाहन्छु, बुझाउन चाहन्छु, हरेक मानिसले आफ्नो जीवनमा आफ्नो देशको लागि, आफ्नो धर्मको लागि लड्छु भन्दा पनि लड्ने मौका पाउँदैन। आज देश पनि सङ्कटमा छ, धर्म पनि सङ्कटमा छ। देश र धर्म दुवै सङ्कटमा भएको बेला यो देश र धर्मको रक्षा गर्ने भनेर उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य तपाईँ हुनु भनेको देश र धर्म जोगाउने अभियानको सदस्य हुनु। त्यसकारण मैले तपाईहरुलाई भन्छु कि जीवनमा सबै मानिसहरूले कुनै व्यक्तिका लागि, कुनै परिवारका लागि, आफ्नो समाजका लागि केही न केही राम्रो काम गरेकै होला। अस्ति भर्खर हाम्रो कमलजी होइन, कमल श्रेष्ठजीले अस्ति विदेशबाट पैसा मगाएर साथीहरूलाई भनेर जुटाएर एउटा बिमारीको उपचारको लागि पैसा दिन मलाई लानु भएको थियो। यस्तो कयौं कामहरू मान्छेले सम्झिँदाखेरि होला कि जीवनमा तिमीले के राम्रो काम गर्यौ भन्दाखेरि तपाईँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिने हरेक साथीहरूको अगाडि एउटा एउटा सुकरमा आफूले गरेका राम्रा राम्रा कामहरू आँखा अगाडि यसरी आउँछन्। यो भन्दा यो राम्रो हो कि, यो भन्दा यो राम्रो हो कि भन्ने तपाईँको आँखा अगाडि आउन सक्छ। तर तपाईँले तपाईँका जीवनमा गरेका सबै राम्रा कामहरू मध्येको आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने काम चाहिँ सबभन्दा राम्रो काम हो र तपाईँको जीवनको सर्वोत्तम दिन हो। मैले भने नि, तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा एउटा पार्टीको सदस्य मात्रै बन्नु भएको छैन, देश र धर्म जोगाउने अभियानको सदस्य हुनु भएको छ। यो मौका हर मान्छेले हर जुनीमा पाउँदैन। देश र धर्म नै अप्ठ्यारोमा परेन भने देश र धर्मको लागि कहाँ लड्नुहुन्छ? आज देश र धर्म अप्ठ्यारोमा परेको बेला त्यो काममा म अगाडि सर्छु भनेर तपाईँ आउनुभएको छ। तपाईँहरू सबलाई हार्दिक स्वागत छ। यसमा लाग्ने कसैले पश्चाताप गर्नु पर्दैन, कसैले पछुताउ गर्नु पर्दैन। आज हामी सम्झौँ त कति क्षमताशाली जस्ता लागेका मानिसहरू, यसले मौका पायो भने कति गर्छ जस्तो लागेका मानिसहरू कांग्रेस कम्युनिस्टमा अल्झिराखेका छन्, अन्य पार्टीहरूमा अल्झिराखेका छन्, उमेर बिताइराखेका छन्, दिनगन्ती गरेर बसिराखेका छन्। अनि हामीसँग कुरा गर्दाखेरि भन्छन् कि तपाईहरुको कुरा ठिक छ, तपाईहरुले लिएको बाटो ठिक छ, तर हामी फ्याक्टै चाहिँ आइहाल्न सक्दैनौँ भन्छ। ती मान्छेहरूलाई रातमा कति ऐठन हुँदो होला भन्नुहोस् त। मन एकातिर काम अर्कोतिर गर्नु पर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि मान्छेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको कारण राति ऐठन हुँदैन। किनभने हरेक मान्छेलाई आफ्नो कर्मको बारेमा, आफ्नो क्रियाकलापको बारेमा समीक्षा गर्ने घडी भनेको के हो? आधा रात। कहिलेकाहीँ मध्यरातमा तपाईँ बिउजनु भयो भने, कहिलेकाहीँ गल्ती गर्नु भएको छ भने आफैलाई ऐठन हुन्छ, पश्चाताप बोध हुन्छ कि हामीले दिउँसो कुनै बच्चालाई अलि बेसी गाली गर्यौँ भने त्यस बेला त थाहा हुँदैन, तर जब रातमा मध्यरातमा हामी बिउजिन्छौँ, आहा भनेर कति ढुकढुकी पर्छ, पश्चाताप फिल हुन्छ नि। मैले यस्तो काम नगरेको भए हुन्थ्यो भन्ने कति कामहरू हाम्रो मनमा आउँछ नि, त्यसैलाई चाहिँ ऐठन भन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागे बापत त्यस्तो ऐठन हुँदैन।
तपाईहरु ढुक्कसँग अगाडि बढ्नुहोस्। हामी एउटा अभियान र आन्दोलनमा छौँ। मलाई थाहा छ तपाईहरुले कुन प्रकारको विश्वास हामीमाथि राख्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुन प्रकारको आशा गर्नु भएको छ। त्यो तपाईहरुको विश्वास र आशामाथि यो नेतृत्वबाट कुनै पनि प्रकारको कुठाराघात हुने र तपाईहरुको विश्वासमा तुषारापात हुने काम हुँदैन। तपाईहरुलाई मैले अरू बेला अरू साथीहरूलाई भनेको कुरा आज भन्छु। यो पार्टीको अध्यक्षको हैसियतले म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हो। चाहे त्यो माओवादी द्वन्द्वको बेला होस्, चाहे पछिल्लो यो कोरोना कालमा होस्, मृत्युको मुखमै पुगेर फर्केको मान्छे हो। पटक पटक मृत्युको मुखबाट म फर्केको, म सधैँभरि बाँच्नको लागि होइन भन्ने कुरा मलाई थाहा छ। म अजम्बरी छैन, म नमर्ने होइन भन्ने कुरा मलाई थाहा छ। एक दिन फेरि मैले जानै पर्छ, त्यो कुरा मलाई थाहा छ। तर मेरो मनमा के विश्वास छ भने अरू 2-4 वर्ष बाँच्नको लागि मात्रै म फर्केर आएको होइन र तपाईहरु जस्तो देशभक्त धर्मप्रेमी मान्छेहरुको मनमा ठेस पुर्याउन, तपाईहरुको आँखाको डिलमा आँसु ल्याउन म फर्केर आएको होइन। म तपाईहरुको अनुहारमा, सिङ्गो देशको अनुहारमा उज्यालो ल्याउनको लागि फर्केर आएको हुँ भन्ने मलाई विश्वास छ। तपाईहरु आफ्नो सामर्थ्यले भ्याएसम्म यो अभियान र आन्दोलनमा कुनै आदेश, कुनै चिठी पत्र नपर्खिकन अगाडि बढ्नुहोस्। हामीले कसैको विरोध गर्नु छैन। हाम्रो लाइन क्लियर छ। राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, देशमा सुशासन कायम गर्ने, देशलाई भ्रष्टाचार मुक्त देश बनाउने, हाम्रो भाइ छोराहरूले देशमै गरी खाने वातावरणको निर्माण गर्ने, यो सब देशको सुशासनसँग सम्बन्धित कामहरू गर्नको लागि, भ्रष्टाचारको विरोध गर्नको लागि र यो अभियानमा आम मान्छेहरूलाई जोड्नको लागि कसको चिठी पत्र र आदेश चाहिन्छ। त्यसकारणले आजैदेखि हामी लागौँ। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद छ र यो अभियान निरन्तर जारी रहनेछ र तपाईहरु एकले अरू 10 जोड्दै जानुहोस्। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद। जय राज, जय जनता। धन्यवाद। यहाँ मञ्चमा उपस्थित सम्पूर्ण महानुभावहरू र यहाँ जति पनि हामी अहिले उपस्थित भएका छौँ तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। पार्टी प्रवेश किन गर्नु पर्यो भन्ने सन्दर्भमा धेरै लामो समयदेखि नेपालमा धार्मिक क्षेत्रका मानिसहरू एक ठाउँमा आउँदैनन् भनेर धेरैजनाले चित्त दुखाइरहेको अवस्था थियो। त्यसैगरी राजवादीहरू पनि किता कितामा विभाजित भए तर एक ठाउँमा आएनन् भनेर त्यहाँ पनि चित्त दुखाइ थियो र यो सबै शक्ति एउटै ठाउँमा नआइकन एउटा निष्कर्षमा पुग्न नसकिने समस्या त्यहाँ पनि थियो र सबैभन्दा ठुलो समस्या नेतृत्वको थियो। कसलाई स्वीकार गर्ने? हामीसँग एउटा त्यस्तो सर्वमान्य अनुवाद थिएन जसलाई सबैले स्वीकार गरेर फलामको छत्रछायामा बसेर हामी अगाडि बढाउन त भनेर त्यो खालको हामीसँग सर्वमान्य नेतृत्व नहुनु सबैभन्दा ठुलो समस्या थियो र अहिले हामीले त्यो अनुहार पाएका छौँ। माननीय सांसद राप्रपाका नवनिर्वाचित अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू, म राजनीतिक क्षेत्रमा त्यसको दखल नराखेको व्यक्ति, तर पनि सरसर्ती बाहिरबाट हेर्दाखेरि राप्रपासँग या राप्रपालाई समर्थन जनाउने जति पनि मानिसहरू छन् र हामी जस्ता जो आज निर्धक्क बिना सङ्कोच राप्रपामा छिरिरहेका छौँ, त्यसको एउटा कारण के भन्दा उहाँको व्यक्तित्व। आज विरोधीले आरोप लाउँछु भन्दाखेरि पनि आरोप लाउने ठाउँ छैन, तर
अन्य राजनीतिक दलको हामीले छवि हेऱ्यौँ भने राम्रो पक्ष खोज्नु त भन्दा नभेटिने अवस्था छ क्या। त्यसो भइसकेपछि त्यो समाजमा जाँदाखेरि मैले म किन राप्रपामा छिरे त भनेर भन्दाखेरि मसँग त तमाम कारणहरू छन् अब देखाउनको लागि कि यो कारणले म छिरेको। पहिलो कारण के हो त, एकता भएन भनेर जति पनि साथीहरू चिच्याइराख्नु भएको थियो, एकता गर्नुपर्छ भनेर जति पनि सङ्गठनहरूले मिटिङहरू गरिरहेका थिए, उनीहरूलाई पनि देखाउनु पर्ने अवस्था आयो कि बोलेर एकता हुँदैन, गरेर एकता हुन्छ। हामी यो प्लेटफर्ममा आएका छौँ, तपाईँहरू पनि आउनु पर्यो। नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ भनेर हामी सडकमा त धेरै आन्दोलन गऱ्यौँ, तर त्यो नतिजामुखी भएन, त्यो निष्कर्षमा त्यसले जान सकेन। किन जान सकेन त भन्दाखेरि सानो सानो झुन्डमा विभाजित भएर हामी काम गरिरहेका थियौँ। त्यो सबै झुन्ड वास्तवमा नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छन् भने अब त्यही आउनु पर्यो त। यो साझा मञ्च यहाँनिर तयार भएको छ। यो साझा मञ्चमा उभिनबाट त कुनै शक्तिले, कुनै सङ्कोचले त हामीलाई रोक्न सक्दैन। त्यो पनि देखाउनु पर्ने थियो। त्यो देखाउनको लागि अरूलाई जाऊ भनेर आदेश दिनुभन्दा आफै अगाडि सरेको। मलाई देखेर त आउला नि त मानिसहरू, मलाई देखेर अरूलाई पनि आँट आउला नि त। यो पार्टी प्रवेश गरिराख्दाखेरि एउटा कुरामा पहिलेदेखि म के प्रश्न छु भन्दाखेरि, एउटा किताले आलोचना गर्नेछ, थाहा छ त्यो आलोचना हुन्छ नै काम गर्दै गएपछि, तर अर्को किता जो सुसुप्त अवस्थामा बसिरहेको छ, जसले खुलेर आउने आँट गरिरहेको छैन, उसको बिचमा ऊर्जा पनि सञ्चार हुन्छ। त्यो आलोचकले आलोचना गर्ला भनेर पछाडि सर्ने होइन, जो सुसुप्त भएर बसेको छ त्यसको बिचमा ऊर्जा सञ्चार होस् भन्नको लागि हामी जस्तो मान्छेहरूले खुलेर राजनीतिलाई समर्थन गर्नुपर्ने दिन आइसकेको भएर मैले चाहिँ राप्रपामा प्रवेश गरेको। र हाम्रो नेतृत्व, हाम्रो लिडर, म फेरि पनि भन्छु, यस्तो व्यक्तिलाई पाएका छौँ जसको कमजोरी देखाउनको लागि, मैले त पहिला पनि भनेको थिएँ, भ्रष्टाचारी भन्नको लागि पनि भ्रष्टाचार गरेका छैन, दलाल भन्नको लागि दलाली पनि गर्नु भएको छैन, राष्ट्रघाती भन्नलाई त्यस्तो कुनै सम्झौता पनि गर्नु भएको छैन, नातावाद कृपावादको आरोप लगाउँ त्यो पनि ठाउँ छैन। पूर्ण रूपले स्वच्छ सबैको नेतृत्व पाइसके पछाडि पनि अब हामी कितामा अल्झेर बस्नुको के औचित्य, त्यो कुनै सार्थक हुँदैन हो। त्यस कारणले चाहिँ अब चाहिँ छिर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ भनेर आएको। र अहिले देशमा एउटा माहौल बनेको पनि छ। धेरै ठाउँमा जान्छौँ, धेरै मानिसहरू भेटिन्छन्, अन्य राजनीतिक दलका साथीहरूको मनमा पनि यो व्यवस्थाले असफलतातिर यो गइसक्यो, यसले हामीलाई चाहिँ निराशा भन्दा बढी केही पनि दिएन। हामी अन्तर्राष्ट्रिय जगतमा पनि अपमानित भयौँ, राष्ट्रिय जगतभित्र पनि हामी टुक्रा टुक्रामा विभाजित भयौँ, राष्ट्रियता कमजोर भयो भने अन्य दलका साथीहरूको मनमा पनि परेको छ। उनीहरूलाई पनि कन्भिन्स गरेर सम्झाएर बुझाएर नेता र पार्टी भन्दा त देश महान हो नि त। यदि नेता र पार्टी भन्दा हामी देशलाई महान ठान्छौँ भने जसले राष्ट्रियताको अभिभावक बोकेर हिँडेको छ उसलाई समर्थन गर्नको लागि हामी राजनीतिक दल र नेताको बिचमा भएर किन बस्ने? त्यो दायराबाट बाहिर निस्कौँ न। जसले काम गर्छ उसलाई समर्थन गरौँ, जो वास्तवमा यो सङ्कल्प बोकेर हिँडेको छ उसलाई राजनेता बनाऊ, उसलाई स्थापित गरौँ, उसलाई प्रधानमन्त्रीको कुर्सीमा बसौँ भने अब हामीले ती साथीहरूलाई पनि कन्भिन्स गर्नुपर्छ। र त्यो कन्भिन्स गर्ने पावर चाहिँ हामीसँग। त्यसको लागि कन्भिन्स गर्ने पावर हामीसँग भएको कारणले गर्दाखेरि पनि यो मौकालाई गुमाउनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो पनि मनमा, यो मेरो पनि स्वार्थ हो। किन भन्दा अब एउटा सङ्गठनभित्र गइसकेपछि त हामीलाई पनि विभिन्न प्रकारका कार्यक्रम चलाउनुको लागि कहाँबाट मान्छे आउलान् भन्ने एउटा समस्या हुँदैन भने अर्को के हो त भन्दा जुन माहौल देशभित्र बनेर बसेको छ त्यो माहौललाई पनि कता जाने त भन्ने जुन उनीहरू एउटा चाहिँ असमञ्जस परिस्थितिमा जो छ त्यसलाई त अब बाटो देखाउन पायौँ नि त हामीहरूले। त्यो त हाम्रो पनि स्वार्थ हो कि अब यो बाटोबाट गयौँ भने हामी एउटा गन्तव्यमा पुग्छौँ। यतापट्टिबाट हामीले जान सक्यौँ भने हामीले चाहेको व्यवस्था यो देशमा ल्याउन सक्छौँ भन्ने त्यो बाटो देखाउन सक्ने अवसर हामीले पाएका छौँ। र मेरो आफ्नो मनको कुरा के हो भन्दाखेरि, म छुट्याउँछु, मेरो आफ्नो मनको कुरा के हो भन्दाखेरि नेपालको जुन मूल रैथाने धर्म संस्कृतिहरू छन् त्यो धर्म संस्कृतिलाई आजसम्म कुनै राजनीतिक दलले विधानतः स्वीकार गरेको अवस्था छैन। त्यो स्वीकार गर्ने या त्यसलाई त्यसको लिडर बनेर, त्यसको नेतृत्व बनेर हिँड्ने, त्यसको अभिभावक बनेर हिँड्ने मौका अवसर राप्रपाले पाएको छ, त्यसलाई गुमाउनु हुँदैन। त्यसैगरी
देशभरिमा गौशालाहरू छन्, देशभरिमा गुरुकुलहरू छन्, देशभरिमा आश्रमहरू छन्। हेर्नुहोस्, सबै धर्म संस्कृतिका आश्रम छन्। हाम्रो मूल रैथाने धर्म संस्कृतिको कुरो गर्दैछु। एउटा गौशालामा अहिले अमेरिकामा तपाईँले न्युज पढ्नुभयो भने एउटा गाईसँग 1 घण्टा बिताएको $75 तिर्छ अमेरिकनहरूले। त्यो मनोचिकित्सा के दिमागको उपचार हुँदो रहेछ, मानसिक तनाव घट्दो रहेछ गाईसँग समय बितायो भने। गाईको गोबरबाट बेलायती कृषकहरूले बिजुली उत्पादन गरेर बसिरहेका छन्। र हाम्रा गौशालाहरूलाई हामीले स्वास्थ्यसँग, रोजगारसँग, व्यवसायसँग जोड्न पर्छ। त्यो नीति राप्रपाले ल्याओस् भन्ने हाम्रो रहर छ। र त्यसको लागि हामीले खेल्नुपर्ने भूमिकाको लागि हामी आउनुपर्ने हो। हामी त्यसको लागि यहाँभित्र प्रवेश गरेका छौँ। हाम्रा जति पनि गुरुकुलहरू छन्, जर्मनहरूले संस्कृत भाषाका स्कुल विद्यालयहरू खोलेर त्यहाँ वेदमाथि रिसर्च गर्ने, अनि हाम्रा यहाँका राजनीतिक दलहरू चाहिँ त्यही जर्मनीको एकजना दार्शनिक मार्क्सको नाममा राजनीति गर्दै हिँड्ने, त्यो त विडम्बनाको कुरो हो नि त। त्यो भत्काउने दायित्व पनि हाम्रो छ। हाम्रा गुरुकुलहरूलाई वेद अध्ययन मात्र होइन, अनुसन्धानको केन्द्र बनाउनुपर्छ। बौद्ध दर्शनको अध्ययनको केन्द्र बनाउनुपर्छ। किराँत दर्शनको अध्ययनको केन्द्र बनाउनुपर्छ। त्यसबाट नीतिहरू निर्माण गर्नुपर्छ। त्यो अवसर पनि राप्रपाले पाएको छ। त्यसमा पनि लिड गरोस् र त्यो खालको चाहिँ त्यसमा एउटा भूमिका हामीले खेल्न पाऊँ भन्ने एउटा लोभको कारणले, एउटा स्वार्थको कारणले यतापट्टि। अर्को कुरा, मार्क्स, माओ चाइनाका महान नेता हुन्, त्यसमा हामीलाई कुनै शङ्का छैन। उहाँले चाइनालाई एकदम बलियो बनाएर अगाडि आउने एउटा चाहिँ जग निर्माण गर्नुभएको थियो, त्यसमा पनि हामीलाई कुनै शङ्का होइन। तर हामी कहाँ पनि त त्यस्ता व्यक्तित्वहरू त हुनुहुन्छ त। हामी श्रीपास बडा महाराजा धिराज पृथ्वीनारायण शाहलाई सम्झिन चाहँदैनौँ, हामी राजा महेन्द्रलाई सम्झिन चाहँदैनौँ, हामी महागुरु फाल्गुनन्दलाई सम्झिन चाहँदैनौँ, हामी योगी नरेन्द्रनाथलाई सम्झिन चाहँदैनौँ। हामीसँग भएका हाम्रा नीति निर्माताहरू, हाम्रा चाहिँ राष्ट्र निर्माताहरू, जसले यो देशलाई अखण्ड राख्नको लागि आफ्नो जीवन अर्पण गर्नुभएको थियो, जसले यो देशको सार्वभौम सत्ताको लागि काम गर्नुभएको थियो, जसले यो देशलाई आर्थिक समृद्धिको दिशामा लिएर जान्छु भने पहल कदमी लिनुभएको थियो, हामीले तिमीलाई कहिले सम्झिनै चाहँदैनौँ। र मार्क्सको तुलनामा त राजा महेन्द्र त धेरै महान हो नि त हाम्रो लागि। त्यो कुरा पनि अब अरूलाई हामीले सिकाउनु पर्ने भयो क्या। हाम्रै देशका राजनीति गर्नेहरूलाई त्यो कुरा हामीले सिकाउनु पर्ने भयो। र त्यसको लागि सबैभन्दा राम्रो प्लेटफर्म अहिले के हुन्छ भन्दा राप्रपा। त यिनै कारणले मैले राप्रपालाई एउटा मेरो राजनीतिक दलको रूपमा मैले स्वीकार गरेर मलाई यहाँभित्र आउनुको लागि कुनै सङ्कोच, कुनै पनि कुराले रोक्न सकेको छैन। निर्धक्क म यहाँ आएको छु र म सबैलाई आह्वान गर्छु, यसलाई सबैको एउटा छारी बनाऊ, सबैको चौतारी बनाऊ र जे गर्नु छ अब यहीँबाट गरौँ। र यति भन्दै मेरो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सर्वप्रथम म यस फ्लोरबाट मबाट भएका गल्तीहरूको क्षमायाचना गर्न चाहन्छु। तत्कालीन अवस्थामा नेपाललाई एकीकरण गरेर नेपाल अधिराज्य बनाउने ती वीर पुर्खाहरूलाई हिजोको दिनमा विदेशीका एजेन्डा बनेर जति बेला राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माता लगायत उहाँको पुर्खालाई गाली गर्दाको अवस्थामा हामी मौन बस्यौँ, त्यसको लागि म क्षमा चाहन्छु। त्यसै गरी तपाईँ हामी युवाहरूलाई विभिन्न किसिममा प्रलोभनमा पारेर अल्मल्याएर यो देशमा गणतन्त्र लिएर आउनुपर्छ भन्दाखेरि ताली ठोक्दै गरेर राष्ट्र संस्था फैलेको गल्तीको म पनि फेरि पनि क्षमा माग्न चाहन्छु। देशको धर्म हुँदैन भनेर हामीलाई उचालियो होला नि त भन्ने भयो। अदरवाइज एउटा युवा जोसमा चाहिँ साँच्चै देशको त धर्म हुँदैन, हामीले किन यो गरिरहेको छौँ भनेर हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनायो, त्यो गल्तीको पनि म क्षमा माग्न चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईँ हामीले जान्दा नजान्दै हाम्रो देवभूमि पवित्र यस नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडा स्थल बनाउने क्रममा पनि आँखा चिम्लेर बसेको त्यस गल्तीको पनि यस फ्लोरबाट म माफी माग्न चाहन्छु। गल्ती भएकै हो, तर अब गल्ती दोहोऱ्याइँदैन। यो देश बनाउने शपथ हुन्छ परिवारका लागि
जसरी हामीले चाहिँ अन्जानमा राज संस्थालाई विभिन्न किसिमले अन्तर्राष्ट्रिय जगतको दबाव उचाल्ने क्रममा चाहिँ हामीले जसरी पार्यो, अब राष्ट्रियता र स्वाभिमानको रक्षार्थ राज संस्था नहुने हो भने यो देश विगतका दिनमा जसरी हाम्रा छिमेकी राज्यहरू लुप्त भए त्यसरी लुप्त हुन नदिने प्रहरका साथ आज यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा आसन्न अधिवेशनबाट जुन नेतृत्व स्थापित भएको छ त्यो नेतृत्वलाई सहयोग गर्न ढिलो गर्न हुन्न भन्ने अपेक्षाका साथ यो देशमा हिजोको दिनमा जसरी धर्मनिरपेक्ष बनाउनुपर्छ भन्दा आँखा चिम्लेर चाहिँ जुन किसिमले समर्थन गर्यो र आज आइपुग्दा राष्ट्रको धर्म होइन यो देशलाई त विश्व जगतमा हिन्दू राष्ट्र पहिचान देखाउन जुन किसिमले हामीले ढिलो गर्यो भने यो देशको अस्तित्व नै समाप्त पार्ने कुरो पश्चिमाको जुन षड्यन्त्र छ त्यसलाई पनि अविरत साथ र समर्थन गर्नको लागि श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गज्यूलाई अविरत समर्थन गर्नको लागि, त्यसै गरी जुन किसिमले हिजोको दिनमा चाहिँ देशलाई संघीयता चाहिन्छ, संघीयता भयो भने नेपालीहरूले रात 2 गुणा दिन 2 गुणा रात 4 गुणा विकास हुन्छ भन्ने भ्रमका साथ संघीयता गर्यौं। आज आएर केवल 15 वर्षको छोटो समयमा देश बर्बाद पार्ने यस एजेन्डाको विरुद्ध आजैदेखि समर्थन गरेर हामीले राजेन्द्र लिङ्गज्यूलाई सपोर्ट नगर्ने हो भने यो नेपाल नहरे भन्ने रहन नसक्ने देखेको हुँदाखेरि ढिलो गर्नुहुन्न भन्ने अपेक्षाका साथ आजको यस फोरमबाट हामीले एउटै किसिमको राजनीतिक एजेन्डा बोकेको नेपालका लागि नेपाली पार्टीका साथीहरूले ढिलो गर्नुहुन्न, अरू मित्रहरू बिस्तारै आउँदै गर्नुहुन्छ। आज हामी आजको दिनमा चाहिँ राप्रपालाई सहयोग गरेर जानुपर्छ भन्नेका साथ हामी धेरै साथीहरू आज यस राप्रपाको सदस्यता लिएर अगाडि बढिरहेको यस परिप्रेक्ष्यमा श्रद्धेय यस राप्रपाका अध्यक्षज्यूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने अबका युवा पुस्ता संवैधानिक राज संस्था र जननिर्वाचित प्रधानमन्त्री धार्मिक स्वतन्त्रता सहित सनातन धर्मको रक्षा गर्दै हिन्दू राज्य स्थापना, हिन्दू अधिराज्य स्थापना गर्न, त्यसै संघीयता खारेज र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न अब हामी युवा पुस्ताहरू विदेशीवाद, विदेशी नीति र विदेशीहरूको उत्साहको भरमा चाहिँ अगाडि बढ्नुहुन्न। हाम्रो राष्ट्रिय एकता स्वाभिमानको रक्षार्थ संवैधानिक राज संस्था अबको अनिवार्य शर्त हो भन्ने आग्रह गर्दै राप्रपाको यस जनप्रेमी मलाई लाग्छ लगभग 79% नेपाली जनताको मनोभावनालाई समेटेर राजनीतिक एजेन्डा बनाएको यस पार्टीको निर्दिष्ट लक्ष्यलाई अभियान पूरा गर्नलाई ढिलो गर्नुहुन्न भन्ने आग्रहका साथ सम्पूर्ण तह र तबकामा रहनुभएका नेपाली जनसमुदायहरू विदेशीवाद, विदेशी नीति र विदेशीहरूको उत्साहको जसरी हामीले हाम्रो मातृभूमिलाई छिन्न भिन्न जातको रूपमा, भाषाको रूपमा र शैक्षिक रूपमा जसरी चाहिँ यो बिटुलो बनाइसकेका छौँ त्यसलाई शुद्धिकरण गर्ने यस अभियानमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अविलम्ब अब सम्पूर्ण युवाहरूले चाहिँ सहयोग साथ समर्थन सहकार्य समितिले एकताका साथ अगाडि नबढ्ने हो भने जसरी गणतन्त्रवादीहरूले चाहिँ उपहारको रूपमा एमसीसी हाम्रो अगाडि लिएर आइदिएका छन् त्यस्ता कुराहरूलाई निस्तेज पार्नको लागि पनि सम्पूर्ण युवाहरू एकताबद्ध हुन अविलम्ब नगर्नको लागि हार्दिक अनुरोध गर्दै नेपाली जनसमुदायहरूको 79% को मनोभावना बोकेको मनोभावनालाई समेट्ने गरेर राजनीतिक एजेन्डा बोकेको यस राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे एकताबद्ध हुन चाहिँ हामी आएका छौँ र अबको दिनमा एजेन्डागत रूपमा राप्रपा नेपालको राजनीतिक दलमा 1 नम्बरको पार्टी छ भने व्यवस्थापकीय हिसाबले पनि सर्वोत्कृष्ट पार्टीमा रूपान्तरण गर्नको लागि सबै अध्यक्षज्यूलाई चाहिँ अगाडि बढाउनको लागि हार्दिक अपील गर्दै अब तपाईँ हामीले चाहिँ नेपाल जोगाउनको लागि, नेपालको रक्षा गर्नको लागि मर्न पनि र मार्न पनि तयार छौँ, किनभने देश रहे हामी रहन्छौँ,
सो नेसन फर्स्ट भन्ने साथ सम्पूर्ण राजनीतिक दलहरू एजेन्डा मिल्ने साथीहरू राजनीतिक दललाई एकताबद्ध भई अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै सत्य अध्यक्षज्यूलाई के आज यसबाट चाहिँ आग्रह गर्न चाहन्छु भने तपाईँ राष्ट्र जोगाउने अभियानमा अगाडि बढ्नुहोस्। तपाईलाई आवश्यक पर्ने सम्पूर्ण किसिमका सहयोग साथ समर्थन जति साथीहरू अहिले आज हामी पार्टी प्रवेश गरेका यिनीहरूलाई निरन्तर निःशुल्कका साथ हुन्छ भने अपेक्षा र आग्रह गर्दै मेरो मन्तव्य टुक्याउँछु। धन्यवाद। जय राष्ट्र, जय सनातनी।